हेलो एभ्रिवान, हजुरहरू कस्तो हुनुहुन्छ? आई होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला हो। अन्त फेरि पनि अनबक्सिङ भिडियो लिएर आएको छु हो। के गर्नु, राति नै हुन्छ हो, नानीले गर्दाखेरि टाइमै पाउँदिनँ हो। फेरि हेर्नुहोस् न, नानी अहिले पनि खेलिरहेको छ हो मेरो बेबी चाहिँ। तर पनि भिडियो चाहिँ बनाइरहेको छु किनभने हजुरहरूसँग पनि सेयर गर्नु मनपर्छ नि त, त्यही भएर हो। अन्त चाहिँ पार्सल चाहिँ हिजो नै आइसकेको थियो हो, तर ल्याउने मान्छे नभएर चाहिँ आज आयो हो। पार्सल चाहिँ के हो भन्दाखेरि चाहिँ नानीको, यो चाहिँ के होला, यत्रो ठुलो छ हो। यो पार्सल चाहिँ हो एमाजोनबाट हो होइन, यत्रो ठुलो छ पार्सल चाहिँ। के भने चाहिँ यो चाहिँ हो युजफुल थिङ्स हो नानीको। खोल्दैछु ल, के हो भन्दाखेरि चाहिँ यो चाहिँ हो डाइपर, बेबीको डाइपर हो यो चाहिँ हो। यो चाहिँ एकदम युजफुल थिङ्स हो नानीको लागि हो। जो पनि मलाई भेट्न आउनुहुन्छ यो चाहिँ लिएर आउनुहोस् होला भन्नु पनि भएको छैन हो। यो छ डाइपर। अन्त एउटा अन्त अर्को पनि छ हो पार्सल। अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ यो पनि एमाजोनबाटै हो। हेर्नुहोस् न, मेरो चाहिँ स्टोरेज फुल भइहाल्छ हो, बेसी फोटोहरू भएर भिडियोहरू भएर। त्यो पनि कसको भन्दा नानीको हो, अहिले नानी भएकोदेखिको चाहिँ उसकै बेसी छ नि त हो। अन्त फेरि अर्को अनबक्सिङ गर्न आँटेको छु होइन। अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ यसमा, यो पनि हो एमाजोनबाटै हो। यसमा चाहिँ छ मेरो नानीको चाहिँ खेलाउने छ हो, किनभने उसले चाहिँ पुरा हात खुट्टाहरू पुरा चलाउँछ नि त हो। अन्त त्यही भएर चाहिँ मैले उसलाई यो अर्डर गरिदिएको छु, तर कस्तो आयो कुनै हो। अन्त चाहिँ हाम्रै मात्रै फेसहरू हेरोस् हो, त्यही भएर चाहिँ एक्स्ट्रा अब नानी अब बढ्दै जाँदैछ नि त, त्यही भएर उसको लागि चाहिँ यो अर्डर गरिदिएको छु हो। हेरौँ न कस्तो आएछ। आएको छ कुनै हो यो प्लेन गेम चाहिँ, हेरौँ न। वाउ, दामी देखिरहेको छ देख्नु चाहिँ हो। यस्तो पुरा रहेछ हौ, बनाउनु पर्ने रहेछ यो सबै। वाउ, कति क्युट हेर्नुहोस् न। हो यस्तोहरू रहेछ हो, चाहिँ बनाउनु पर्ने रहेछ। मिरर पनि रहेछ है, यस्तोहरू रहेछ पुरै हो। यो चाहिँ सायद बच्चा होला हौ। यो सबै जोड्नु पर्ने रहेछ, सबै सामानहरू रहेछ हो। मजाको आएछ। हुन्छ एभ्रिवान, बाई बाई। यो सबै सामानहरू चाहिँ बनाएर भोलि नानीसँग देखाउँछु नि ल। बाई बाई एभ्रिवान, टेक केयर, स्टे सेफ।